भयो हैन अगाडि बढौं इन्द्रजी अगाडि बढौं भयो सर अगाडि बढ्नु अब यो डी नम्बर हेरौँ यसमा डी मा पनि छ अब यहाँ के भनेको छ भन्दाखेरि इफ ट्रेजरी बिल्स आर अवेलेबल एन्ड यील्ड 10%, what is the slope of capital allocation line भनेको सोधेको छ यहाँ। अब हामीले यो क्यापिटल एलोकेसन लाइनको स्लोप निकाल्नको लागि हामी एउटा ओरिजिनल सिचुएसनमा जाउँ है। क्यापिटल एलोकेसन लाइनको स्लोप भनेको के हो त? एक्सपेक्टेड रिटर्न माइनस रिस्क फ्री रेट डिवाइडेड बाइ स्ट्यान्डर्ड डेभिएसन फर्मुला त त्यो हो नि हैन र? जस्तो कि हामीले यस्तो गर्छौं if treasury bills are available and yield treasury bills yield is 10%. यो भन्न खोजेको के त? ट्रेजरी बिल को yield 10% भनेको रिस्क फ्री रेट 10%. That is risk free rate equal to 10%. The slope of capital allocation line is given by slope of capital allocation line supported by the efficient portfolio. Efficient portfolio is given by यहाँनिर के छ भन्दाखेरि efficient portfolio को expected return भनेको त 15% हुन्छ हैन र? एक्सपेक्टेड रिटर्न भनेको 15% हुन्छ। हामीले स्लोप क्याल्कुलेसन गर्दा जस्तै कि यो गर्छ है। एक्सपेक्टेड रिटर्न अन पोर्टफोलियो माइनस रिस्क फ्री रेट डिवाइडेड बाय स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो। अब यहाँनिर एक्सपेक्टेड रिटर्न पोर्टफोलियो चाहिँ 15% छ। दुईटै केसमा 15% हुन्छ है, किनभने हामीले 15% आइडेन्टिकल रिटर्न भएको सेक्युरिटिजहरुमा इक्वल इन्भेस्टमेन्ट गरेका छौं, त्यही भएर त्यो 15% हुन्छ। माइनस रिस्क फ्री रेट भनेको 10% र स्ट्यान्डर्ड डेभिएसन भनेको एप्रोक्सिमेटली 43%। सरी, यो निकाल्दाखेरि सर 43.27 हाल्नु पर्दैन हैन, त्यो एप्रोक्सिमेटली गरे हो, किनभने तिम्रो यहाँनिर अनसिस्टमेटिक रिस्क भनेको एकदमै उ छ के, मतलब नेग्लिजिबल छ। नेग्लिजिबल भएको हुनाले हामीले 43% इफिसिएन्ट पोर्टफोलियो राखेको हो। पछिल्लो केसमा जुन भनेको छ नि, यो इफिसिएन्ट पोर्टफोलियो फर्म गर्दैछौँ, त्यसको स्ट्यान्डर्ड डेभिएसन 43% वा त्योभन्दा कम हुनुपर्छ भनेर भनेको छ नि, त्यो केसमा तिमीले जुनसुकै स्लोप क्याल्कुलेट गरे पनि नियर अबाउट 0.12 आउँछ के यो केसमा, नियर अबाउट 0.12 एप्रोक्सिमेट।
ल यसलाई सारौँ है। अनि अरु के छ प्रब्लम अमृत सल्भ गरेको अरु क्वेशनहरु यसको यस्ता हामीले दुईटै सल्भ गर्यौं अगाडि पनि दुई चारवटा प्रब्लम गर्यौं अरु केही त्यस्तो सल्भ गरेको बाँकी छ भने सोधौं है त्यो मैले सल्भ गर्छु सर 18 नम्बर हेर्दिनु हजुर यो 18 नम्बर अलि 18 नम्बर एक्जामिनेसन चाहिँ मङ्सिरको लास्ट विकमा हुन्छ रुटिन त निश्चयको छैन अनि यो कार्तिक मसान्तसम्म सबैले फर्म भर्नुपर्छ अब अहिले त बन्द छ कलेज अब 22 गते खुल्छ 22 गते खुल्ने बित्तिकै फिजिकल क्लास पनि हुन्छ अनि फर्म पनि भरिहाल्ने हैन फेरि हामीलाई त्यो इन्टरनल इभ्यालुएसनको फर्मालिटी पुरा गर्न टाइम लाग्छ के अलिकति अनि मङ्सिर सेकेन्ड सेमेस्टरको 22 गतेबाटै हुन्छ हजुर हाम्रो 22 गते हुने भयो 22 गतेबाट खुल्छ कलेज 22 नै हैन र त्यो तिहारको पर्सिपल्ट के भाइटिकाको पर्सिपल्ट 20 गते भाइटिका हो आइतबार 21 गते भयो एक दिन छुट्टी हुन्छ अनि 22 गतेबाट खुल्छ तर अब हामीलाई टियुले बडा प्रेसरमा राखेछ कि यो उता लस भएको टाइम चाहिँ यता रिकभर गर्ने कि चाँडै चाँडै एक्जाम गरिदिनु लाग्छ अब फिजिकल क्लास कहीँ पनि भएको छैन सबै अनलाइनबाटै 18 नम्बर भनेको हैन ओके अब यसमा के भनेछ भन्दाखेरि suppose that there are many stocks in the security market and that the characteristics of stock A and B are given as follows. Sorry. जस्तै दुईटा स्टकको हामीलाई यहाँनिर एक्सपेक्टेड रिटर्न र स्ट्यान्डर्ड डेभिएसन दिएको छ र यसको कोरिलेसन चाहिँ -1 छ पर्फेक्टली नेगेटिभ कोरिलेसन ख्याल गरौँ है यो पर्फेक्टली नेगेटिभ कोरिलेसन दिएको छ Suppose that it is possible to borrow at risk-free rate. अब हामीले risk-free rate मा borrowing गर्न सक्छौं. What must be the value of risk-free rate? Risk-free rate को भ्यालु कति हुन्छ भनेर भन्छ हैन? अब हामीले एउटा कुरा के ध्यान दिनुपर्छ भने -1 कोरिलेसन भएको बेला -1 कोरिलेसन भएको बेलामा according to Markowitz diversification what is the possibility ल भनौँ न possibility के हुन्छ रिस्कको बारेमा if correlation is exactly -1 what is the possibility what is the possibility of risk reduction risk कति घट्छ होला फुल रिस्क कम हुन्छ कम भनेको कतिसम्म कम हुन सक्छ -1 कोरिलेसन भयो सिस्टमैटिक मात्र बचेर अरु त्यतातिर नजाऊ न तिमीले मार्कोविज डाइभर्सिफिकेसनको डाइरेक्ट एप्रोचलाई युज गर न +1 भयो भने रिस्क रिडक्सन हुँदैन भन्छ हैन -1 भयो भने कुनै दुईटा सेक्युरिटीको बीचको कोरिलेसन -1 भयो भने रिस्क रिडक्सन के हुन्छ जीरो रिस्क यस हैन अब यो मार्कोविज डाइभर्सिफिकेसनको थ्योरी हामीले हेरेर युज गर्नुपर्छ है अकॉर्डिङ टु Markowitz diversification portfolio risk can be reduced to zero by allocating
optimal proportion of wealth into two assets if they have perfectly negative correlation. इनको perfectly negative correlation भयो भने zero risk portfolio construct गर्न सक्छौं हैन. अब हामीले के बुझ्नु पर्छ भन्दाखेरि zero risk portfolio is equivalent to the risk free asset हो कि हैन. रिस्क फ्री एसेट को पनि रिस्क के हुन्छ जीरो हुन्छ. त्यही भएर जीरो रिस्क पोर्टफोलियो पनि रिस्क फ्री एसेट सित इक्विभ्यालेन्ट हुन्छ हैन. therefore we can construct a risk free asset, risk free investment भनौं न हैन. risk free investment by combining stocks A and B, allocating optimal proportion of wealth. Like you also minimum variance portfolio proportion of stock A निकाल्ने. एक मिनिमम भेरिएन्स पोर्टफोलियो प्रोपोर्सन भन्ने मिनिमम भेरिएन्स भन्नाले यहाँनिर 0 भन्ने बुझ्नु पर्यो. किनभने यिनीहरुको कोरिलेसन के छ -1 छ हैन. यो निकाल्ने. यसको लागि एउटा फर्मुला हामीले युज गरेको थियौ नि. अस्ति नै पनि क्याल्कुलेट गरे हो. यता कतै पहिले गरेको छु यहाँ. हेर्नु त. हो यो. अब यो फर्मुलामा खाली s लाई a भनेर सब्स्टिट्युट गरौँ है. यसको ठाउँमा a राखौँ. अरु एज इट इज. b छँदैछ. कोरिलेसन ab, standard deviation of a, standard deviation of a square, कोरिलेसन ab. यो फर्मुला हामीले युज गर्छौं. अब यो फर्मुलामा अब यो टेबल हेरौं. b को स्ट्यान्डर्ड डेभिएसन भनेको 10 छ. b को भेरिएन्स भन्नाले यहाँनिर यो 10 को स्क्वायर भयो माइनस कोरिलेसन ab भनेको -1 छ. त्यसलाई -1 लेख्न सकिन्छ. अनि सिग्मा a भनेको 5 र सिग्मा b भनेको 10 डिवाइडेड बाइ a को स्क्वायर भनेको 5 को स्क्वायर प्लस b को स्क्वायर भनेको 10 को स्क्वायर सरी माइनस यसलाई स्क्वायर गरिदिहालौं. -2 भन्नाले 2 नै भयो. कोरिलेसन भनेको -1. स्ट्यान्डर्ड डेभिएसन अफ a, स्ट्यान्डर्ड डेभिएसन अफ a भनेको 5 अनि स्ट्यान्डर्ड डेभिएसन अफ b भनेको 10. यहाँनिर एउटा बिग्रेको चाहिँ सोच्नु. स्ट्यान्डर्ड डेभिएसन अफ a अब यसलाई सल्भ गरौँ. को स्क्वायर भनेको यो 100 हुन्छ. माइनस माइनस यो प्लस भयो 50 भयो है. डिवाइडेड बाइ 5 को स्क्वायर भनेको 25 प्लस 10 को स्क्वायर 100 माइनस माइनस प्लस भयो यो पनि 100 हुन्छ.
हो यो यसलाई सल्भ गर्दा 150 माथि भयो all over 225. One and 50 divided by 225. So there is also 0.6667. 2/3 आयो त्यसो भनौँ न यसलाई अझ अर्को शब्दमा लेख्ने हो भने 2 divided by 3 लेखिन्छ सबभन्दा राम्रो फ्र्याक्सनमा हैन अनि अब हामीले मिनिमम भेरिएन्स पोर्टफोलियो प्रोपोर्सन अफ स्टक बी निकाल्ने यो निकाल्दाखेरि WB this is equal to 1 minus WA. 1 minus 2/3 यो गर्यो भने हाम्रो कति आउँछ 1/3 आउने हो मिनिमम भेरिएन्स पोर्टफोलियो प्रोपोर्सन अब यसको मिनिङ के हुन्छ भन्दाखेरि by combining 2/3 proportion of wealth in stock A and 1/3 proportion of wealth in stock B, we can form a risk-free portfolio. Risk-free portfolio. Therefore, hence, the risk-free rate of return is given by simply हामीले यो risk free rate of return भनेको के हुन्छ भन्दाखेरि expected return on portfolio किनकि पोर्टफोलियो चाहिँ हाम्रो के भयो रिस्क फ्री भयो यदि 2/3 A मा र 1/3 B मा इन्भेस्टमेन्ट गर्यो यो फर्मुला हाम्रो के त WA into expected return on A plus WB into expected return on B. Okay. WA भनेको 2/3 भयो यसलाई 2/3 लेखौं अनि एक्सपेक्टेड रिटर्न अन A कति छ A र B को यहाँ 10% र 15% यो 10% छ प्लस WB भनेको 1/3 र एक्सपेक्टेड रिटर्न अन B चाहिँ 15%. सल्भ गर्न लाउँछ 11.67%. साह्रो है यो इन्द्र के छ 18 को भयो नि हैन हजुर सर भयो अरु के छ अरु सोधौं है इट्स योर डे टुडे आज तपाईहरुको दिन हो सर माथिको देखाउनु न ल
भयो भयो यो त भयो सर, यो तलको 19 को देखाइदिनु न, यो छुटेको रहेछ। 19 को यसो देखाइदिनु त, यो स्क्रिनसट गरेर राख्नु पर्यो। यो 19 को त सल्भ भएर नि छैन। यसो गर न, तिमीहरूलाई मैले यो च्याप्टरको सोलुसन मैले पठाइदिउँला। मसँग इमेल आइडी भयो जस्तो लाग्थ्यो। हेर्नु त सर, नभए लेखिहाल्नु। यो च्याप्टर अलि त्यस्तै छ। कन्फ्युजिङ त बाबु नपढेर यार। मैले इमेल आइडी एकैछिन है। सिम्पल छ यो क्वेसन, केही छैन। त्यही पनि यसलाई सिम्पल हेरौँ है। Mr. Sapkota owns a portfolio of 2 securities with the following expected returns, standard deviation and weight. अब हामीलाई दुईटा स्टकको एक्सपेक्टेड रिटर्न, स्ट्यान्डर्ड डेभिएसन र वेट दिएको छ हैन। What correlation between the 2 securities produce the maximum portfolio standard deviation भनेछ। यो क्वेसनको एन्सर एउटा आउँछ। अब मार्कोइज डाइभर्सिफिकेसन अनुसार यो दुईटा सेक्युरिटीको कोरिलेसन कति भयो भने सबैभन्दा म्याक्सिमम स्ट्यान्डर्ड डेभिएसन भएको पोर्टफोलियो क्रिएट हुन्छ भनेर सोधेको छ कि कोरिलेसन कति भयो भने हैन। अब व्हाट कोरिलेसन बिट्विन 2 सेक्युरिटीज प्रोड्युसेस द मिनिमम पोर्टफोलियो स्ट्यान्डर्ड डेभिएसन, कति कोरिलेसन भयो भने मिनिमम स्ट्यान्डर्ड डेभिएसन हुन्छ। सो हियर क्याल्कुलेसन भनेको छ। यो हामीले सिम्पली के गर्ने भन्दाखेरि यदि कोरिलेसन +1 भयो भने सबैभन्दा म्याक्सिमम स्ट्यान्डर्ड डेभिएसन हुन्छ र कोरिलेसन -1 भयो भने सबैभन्दा मिनिमम स्ट्यान्डर्ड डेभिएसन हुन्छ। त्यही भएर अब यो म्याक्सिमम र मिनिमम स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्ने। जस्तै +1 कोरिलेसन भएको बेलामा हामीले यो फर्मुला युज गर्छौँ। स्ट्यान्डर्ड डेभिएसन अफ पोर्टफोलियो इज इक्वल टु WA स्ट्यान्डर्ड डेभिएसन अफ A प्लस WB स्ट्यान्डर्ड डेभिएसन अफ B। यही गर्ने हो है। अब WA भनेको हाम्रो 0.35 छ, स्ट्यान्डर्ड डेभिएसन अफ A भनेको 20%, WB भनेको 0.65, स्ट्यान्डर्ड डेभिएसन अफ B 25%। यो अब गऱ्यो भने सल्भ गऱ्यो 23.25 आउँछ। यो नै तिम्रो म्याक्सिमम स्ट्यान्डर्ड डेभिएसन। अब मिनिमम स्ट्यान्डर्ड डेभिएसन भनेको के हुन्छ? कोरिलेसन -1 हुनुपर्छ। If the correlation between security A and B is exactly -1, the portfolio of these 2 securities produces the minimum standard deviation, which is calculated as follows. हामीले अब मिनिमम स्ट्यान्डर्ड डेभिएसन क्याल्कुलेट गर्नु। -1 भयो भने है, त्यो भनेको सिम्पली यो फर्मुला र यो फर्मुलामा यो प्लस हुन्छ भने यहाँ माइनस हुन्छ हैन। त्यो हाम्रो लेन्दी फर्मुला छ नि पोर्टफोलियोको, त्यसलाई हामीले +1 कोरिलेसन राखेर हेर्यो भने त्यो के आउँछ भने A + B को होल स्क्वायरको फर्ममा आउँछ। अनि त्यसलाई स्क्वायर रुट गर्यो भने यो हुन्छ। अनि -1 राख्यो भने A - B को होल स्क्वायरको फर्ममा आउँछ। अनि त्यसलाई स्क्वायर रुट गर्यो भने यो हुन्छ। त्यही भएर WA स्ट्यान्डर्ड डेभिएसन अफ A - WB स्ट्यान्डर्ड डेभिएसन अफ B सेम इनपुट यहाँ दिने। तर के हुन्छ भने यसरी यो WA लाई मतलब स्ट्यान्डर्ड डेभिएसन अफ A लाई अगाडि राखेर अनि B लाई पछाडि राखेर घटाउँदाखेरि यो नेगेटिभ आउँछ म्याथमेटिकली। तर स्ट्यान्डर्ड डेभिएसन भनेको त्यसको कुनै साइन हुँदैन के, त्यो साइनलेस हुन्छ। स्ट्यान्डर्ड डेभिएसन भनेको भेरिएसन हो हैन। भेरिएसन भनेको पोजिटिभ पनि हुन सक्छ, नेगेटिभ पनि हुन सक्छ। त्यही भएर यसलाई हामीले माइनस आए पनि यसलाई हामीले इक्विभ्यालेन्ट टु 9.25% भनेर लेख्न सक्छौँ है। यही हो तिमीले सोधेको 16 नम्बर।
बुझेछ? सर भयो। अरु नम्बर कति नम्बर? अरु कसैको? ऋतु के छ? ऋतु हजुर सर। के छ प्रब्लम? सुमितको के छ? छैन सर। छैन। प्रब्लम नहुनु दुईटा कारणले हुन्छ। एउटा धेरै पढेर सबै जान्ने भयो भने प्रब्लम हुँदैन, अर्को पढ्दै नपढेर केही नगरेको भयो भने प्रब्लम हुँदैन। दुईटामा कुन क्याटेगोरीमा पर्छ आई डोन्ट नो। ल त्यसो भए मैले अब एउटा कुनै क्वेसन डिटेल हामीले अस्ति कुन कुन क्वेसन सल्भ गरेको थियौँ कि? यो 17 नम्बरको सल्भ गरेको हो। सत्र नम्बर गरे जस्तो लाग्छ यो है। खराब भयो। एउटा कुनै कुनै क्वेसन गरौँ है। एउटा कुन चाहिँ गरौँ? यो 20 नम्बर हेरौँ है त। Assume that proportion invested in debenture and equity are 80% and 20% respectively. हामीलाई यहाँनिर proportion of investment in debenture यसलाई WD भनौँ, यो 80% दिएको छ। अनि proportion of investment in equity WE भनौँ, यो चाहिँ 20% दिएको छ। The risks and return characteristics of the investment are as follows. अब यहाँनिर expected return on debenture 8% दिएको छ। If WD equal to 1 भनेको मतलब यदि हामीले सबै डिबेन्चरमा इन्भेस्टमेन्ट गर्यो भने 8% रिटर्न हुन्छ भनेको मतलब यो के हो भने सिम्पली यसलाई हामीले एक्सपेक्टेड रिटर्न अन डिबेन्चर लेख्न सक्छौँ। यो एक्सपेक्टेड रिटर्न अन डिबेन्चर दिस इज 8%।
अनि त्यस्तै गरी गएर स्ट्यान्डर्ड डेभिएसन अफ रिटर्न अन इन्भेस्टमेन्ट इन डिभेन्चर दिएको छ स्ट्यान्डर्ड डेभिएसन अफ रिटर्न अन डिभेन्चर सिग्मा डी दियो भनौँ न 12%. अनि त्यस्तै गरी एक्सपेक्टेड रिटर्न अन इक्विटी 13% दिएको छ एक्सपेक्टेड रिटर्न अन इक्विटी ERE 30%. अनि स्ट्यान्डर्ड डेभिएसन अफ रिटर्न अन इन्भेस्टमेन्ट इन इक्विटी 20% दिएको छ standard deviation of return on equity. Standard deviation of return on equity 20%. A correlation coefficient between debenture return and equity return -8 so 0.8. Correlation between debenture return and equity return rho DE1 using -0.8 so अब ए नम्बरमा हामीलाई सोधेको के छ भन्दाखेरि फर्स्ट अफ अल ए नम्बरमा हेरौँ यसलाई मैले यहाँ कपी गरेँ पहिलो सोधेको छ के भन्दाखेरि यसलाई मैले हटाएँ इज दिस पोर्टफोलियो अप्टिमल भनेको छ भनेको मतलब यदि हामीले डिभेन्चरमा सबै इन्भेस्टमेन्ट गर्यौँ वा इक्विटीमा सबै इन्भेस्टमेन्ट गर्यो भने त्यो पोर्टफोलियो अप्टिमल हुन्छ भनेर सोधेको छ त्यो पोर्टफोलियो अप्टिमल हुँदैन किनभने यो दुईटा एसेटहरूको कोरिलेसन -1 छ -0.8 छ नेगेटिभ छ लेस देन 1 छ लेस देन 1 भएको हुनाले हैन अर्थात् -0.8 भएको हुनाले यो डिभेन्चर र इक्विटीलाई सम प्रोपोर्सनमा हामीले कम्बाइन गरेर इन्भेस्टमेन्ट गर्यो भने त्यो चाहिँ अप्टिमल पोर्टफोलियो बन्न सक्छ है अप्टिमल पोर्टफोलियो अब त्यो के हो त इफ नट व्हाट इज द अप्टिमल पोर्टफोलियो रिटर्न कति हुन्छ भनेर सोधेको छ हामीलाई अब हामीले यहाँनिर एउटा कुरा ध्यान दिनुपर्ने हुन्छ है यो दुईटा पोर्टफोलियोलाई हामीले यदि कम्बाइन गर्यो भने के अरे पोर्टफोलियो भन्दा डिभेन्चर र इक्विटीलाई कम्बाइन गर्यो भने यिनीहरूको रिस्क रिडक्सन हुन्छ कि हुँदैन हुन्छ हैन रिस्क रिडक्सन हुन्छ अब रिस्क रिडक्सन हुन्छ भनिसकेपछि यहाँनिर नर्मली हामीले के बुझ्नु पर्यो भने रिस्क रिडक्सन हुन्छ भने कति डिभेन्चरलाई कति र हैन कति डिभेन्चरमा कति इन्भेस्टमेन्ट गर्यो भने र त्यसपछि गएर इक्विटीमा कति इन्भेस्टमेन्ट गर्यो भने हाम्रो रिस्क रिडक्सन हुन्छ भन्ने कुरा हामीले बुझ्नु पर्यो अब तिमीहरूलाई एउटा सजिलोको लागि के छ भने यो बुकमा बुक सबैसित होला हैन यहाँ मान्छेहरू धेरै कन्फ्युज हुन्छ कि कन्फ्युज हुने कारण के भनेपछि कन्सेप्ट क्लियर नभएर एउटा फर्मुलाको लिस्ट दिएको छ यहाँ फर्मुला थुप्रै फर्मुलाहरू छ यो फर्मुला मध्ये जस्तै कि मैले दुईटा कुराको डिफरेन्स यहाँनिर बताउन खोजेको अब एउटा यो हेर्नु यो पनि वेट निकाल्ने फर्मुला हो अनि यो पनि वेट निकाल्ने फर्मुला हो यो दुईटामा के डिफरेन्स छ लगाउनु भयो के डिफरेन्स छ ल यो र मैले यसलाई बोल्ड गर्दिन यो र योमा
के डिफरेन्स छ? अब यसबाट पनि ए को वेट आउँछ, मानौ ए भनेको डिभेन्चर हो, बी भनेको इक्विटी हो। अब यसबाट पनि ए को वेट आउँछ, ए भन्नाले यहाँ डिभेन्चरको वेट हैन, दुईटै एउटै कुरा हो क्याल्कुलेट गर्ने त वेटै क्याल्कुलेट गर्ने, तर यो दुईटाको मिनिङ चाहिँ फरक छ है। के हुन्छ होला, के फरक छ ल भनौँ त? थ्योरी पढ्दाखेरि ध्यान दिएको हो भने ख्याल हुन्छ। अब यो के हुन्छ भन्दाखेरि यो माथिको जुन छ नि, माथिको भनेको मिनिमम भेरिएन्स पोर्टफोलियो प्रोपोर्सन, मिनिमम भेरिएन्स पोर्टफोलियो प्रोपोर्सन यो है माथिको। अनि यो के हो सेकेन्ड?